चटरपट भन्नुला झटपट अमिलो पिरो यो सबै कुरो हालेर नुन खुर्सानी डालेर मुखभित्र फालेर झालेर मसलदार निम्बु र प्याज 12 को मसाला हाम्रो सिमराको स्वाद मोहब्बतको रस प्यारको बुखार दिलको अचार हावर यु गाईको घिउ साइकलको ट्युब आई लभ यु लेट हुन्छ भेट हुँदैन हलाएर डोलाएर सम्झाएर बुझाएर नमानेपछि करवा तेल लाएर आइस माइस खाइस 13 दुना 22 लङसिङ पोङ पोङसुमनी लुवाङ चेटपटे Get well soon, bro. साकार तेरो नाम खाली सिसा बोक्दै हिँड्ने तेरो काम साकार तेरो नाम खाली सिसा बोक्दै हिँड्ने तेरो काम नेपाली त्यो नाकमा र कानमा यति साह्रै हेर्न टल्केको त्यो नाकमा र कानमा यति साह्रै हेर्न टल्केको दौडेको कुकुरहरू क्या हो किन यति साह्रो पल्केको दौडेको कट्टा खानहरू क्या हो किन यति साह्रो पल्केको किन पल्केको दौडेको कट्टा खानहरू क्या हो किन यति साह्रो पल्केको बालेन त लौरेसँग हार्छ यो बालेन त लौरेसँग हार्छ दे नगर भाइ दौरेन थाहा पायो भने तेरो घाँटी त सियो काट्छ घाँटी त काट्छ फर्स्ट एपिसोडमा जोसिस सेकेन्ड एपिसोडमा खोसिस थर्ड एपिसोडमा अस्ट्रेलियाको हस्पिटलभित्र कोसिस तैँले पाच्छ मैले पाच्छ सबैजनाले पाच्छ तैँले पाच्छ मैले पाच्छ सबैजनाले पाच्छ अब त लौरेले साकार घाँटी काटेर बागबादी पुला फाल्छ नाइस ओके Nice. Hello, nice to meet you. I love you, Aro. Nice. हजुर ओइ कुहिलेको हो यो धेरै अगाडिको रहेछ यो दिस इज नट बिग फ्यान अफ साको मोस्ट वाच एकछिन ओ भाइ कहिले कसरी पाएको केटाहरूले यो भिडियो आम्म एकछिन है गेट वेल सुन ब्रो ओ गेट वेल सुन ब्रो रे किन गेट वेल सुन ब्रो साकार तेरो नाम खाली सिसा बोक्दै हिँड्ने तेरो काम ओए साकार तेरो नाम खाली सिसा बोक्दै हिँड्ने तेरो काम नेपाली ओए के भनेको एकछिन म राम्रो सुन्छु ल के भनेको एकछिन तेरो नाम खाली सिसा बोक्दै हिँड्ने तेरो काम खाली सिसा बोक्दै हिँड्ने तेरो काम अनि ओए के भन्छ खाली सिसा बोक्दै हिँड्ने तेरो काम साकार तेरो नाम खाली सिसा बोक्दै हिँड्ने तेरो काम नेपाली के हो यो कानमा यति साह्रै हेर्न टल्केको त्यो नाकमा र कानमा यति साह्रै हेर्न टल्केको दौडेको कुकुरहरू क्या हो किन यति साह्रो पल्केको ल के भने मैले बुझिनँ यार मेरो कानमा पनि उ भयो क्या कान पनि बिग्रेर आइसक्यो हौ एकछिन ल त्यो नाकमा र कानमा यति साह्रै हेर्न टल्केको त्यो नाकमा र कानमा यति साह्रै हेर्न टल्केको दौडेको कुकुरहरू क्या हो किन यति साह्रो पल्केको दौडेको कट्टा खानहरू क्या हो किन यति साह्रो पल्केको म रेटेडको अनुहार हेर्छु ओइ रेटेड यस्तो थियो रेटेड सर हाम्रो बालेन त लौरेसँग हार्छ बालेन त लौरेसँग हार्छ बालेन त लौरेसँग हार्छ दे नगर भाइ दौडेर थाहा पायो भने तेरो घाँटी त सियो काट्छ कसले थाहा भयो भने ल यार मैले कस्तो नबुझेको दे नगर भाइ दौडेर थाहा पायो भने तेरो मैले बुझेन यो चाहिँ घाँटी त सियो काट्छ अनुहार हेरेर हाँसिरहेको ल फर्स्ट एपिसोडमा जोसिस सेकेन्ड एपिसोडमा खोसिस थर्ड एपिसोडमा अस्ट्रेलियाको हस्पिटलभित्र ओए पोसिस अस्ट्रेलियाको के अरे ऊ भित्र पोसिस तैँले पाच्छ मैले पाच्छ सबैजनाले पाच्छ होइन तैँले पाच्छ मैले पाच्छ सबैजनाले पाच्छ अब त लौरेले साकार घाँटी काटेर बागबादी पुला फाल्छ ओए के हो यो ओभर छ त यार मैले केही बुझेको थिएन यार ल
ओभर दियो त यार लाउरेले लाउरेल त होइन गाडी काट्छ अयो मेरो गाला अया के त हो रेटेड त ओभर रहेछ त रेटेड त यार हो मलाई रेटेड हाँसिरहेको छ क्या यहाँ बाले त लौरेसँग हार्छ बुझ्यो अरे अझै देन नगर भाइ दौरेन थाहा पायो भने ओ ए काट्छु ए एकछिन फेरि बस्दै हेर्छु म मैले राम्ररी बुझेन क्या गेट ब्याक सुन ब्रो उही स्टार्टिङै खतरा ओ स्टार्टिङ के हो स्टार्टिङ गेट ब्याक सुन ब्रो म सकिने यार कुखुरामा तर त्यति बेला क्या आफूलाई जे फनी लाग्यो होला त्यो सबै हालिदिएको रहेछ रेडियो हो त्यो बेला त्यस्तै थियो तर त्यो बेलाको टाइम अब जे अलिकति फनी साउन्ड आफूलाई फनी लाग्ने बित्तिकै यो पनि फनी अरूलाई पनि फनी लाग्छ जस्तो लाग्थ्यो त्यो टाइममा तेरो नाम खाली सिसा बोक्दै हिँड्ने तेरो काम साकार तेरो नाम कन्ट गरेको रहेछ क्या यो गर्नुभन्दा अगाडि कन्ट गरेको रहेछ हेर एकछिनै साकार तेरो नाम खाली सिसा बोक्दै हिँड्ने तेरो काम अड्क्यो खाली सिसा बोक्दै हिँड्ने तेरो काम नेपाली यो चाहिँ के भनेको बुझिनँ क्या मैले यो चाहिँ के भने साकार तेरो नाम खाली सिसा बोक्दै हिँड्ने तेरो काम नेपाली नाकमा र कानमा झ्याम्की झ्याम मात्रै सुन्ने यो त्यो नाकमा र कानमा यसरी एकन टक तेरो नाक र कानमा यति साह्रो के एकन साह्रो नाकमा र कानमा यति साह्रो एकन टकेको त्यो नाकमा र कानमा यति साह्रो एकन टकेको लौरेको कुकुरहरू क्या हो किन यति साह्रो पल्केको लौरेको कट्टा खानु हुन् क्या हो किन यति साह्रो पल्केको ए लाउरेको खुकुरी खान क्या हो यति साह्रो पल्केको ए लाउरेको कट्टा लाउरेको कट्टा ए लाउरे कट्टा बिर्से बुझ्छु बालेन त लौरेसँग हार्छ बाले नि त ओए दिन त बालेन त लौरेसँग हार्छ देन नगर भाइ दौरेन थाहा पायो भने तेरो घाँटी त सियो काट्छ कसले थाहा पायो भने देन नगर भाइ दौरेन थाहा पायो भने तेरो दौरे त यो अझै बुझेन क्या मैले बालेन त लौरेसँग हार्छ देन नगर भाइ दौरेन थाहा पायो भने तेरो घाँटी त सियो काट्छ दाउरेले थाहा पायो भने घाँटी त काट्छ रुक रे क्या फर्स्ट एपिसोडमा जोसिस सेकेन्ड एपिसोडमा खोसिस थर्ड एपिसोडमा अस्ट्रेलियाको हस्पिटलभित्र तैँले पाच्छ मैले पाच्छ सबैजनाले पाच्छ होइन तैँले पाच्छ मैले पाच्छ सबैजनाले पाच्छ अब त लौरेले साकार घाँटी काट्छ काटेर बागमती पुला फाल्छ फाल्छ अरू भन्दा नि मलाई रेडी सर लाउरेले थाहा पायो भने मैले बुझेन क्या त्यो अर्को चाहिँ क्या अर्को बुझेन क्या त्यो के भनेको नै बुझेन क्या त्यो बिचको खै के भने त्यो नै बुझेन तर with